प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन एकाइ खुमलटार ललितपुरको प्रस्तुति। कफीको व्यावसायिक उत्पादन विस्तारमा परियोजनाको प्रयास। कृषि उपजको उत्पादन तथा उत्पादकतामा वृद्धि, क्षेत्र विस्तार र गुणस्तरमा सुधार गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2073-74 नेपालमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु गरिएको हो। नेपाल सरकारको आन्तरिक स्रोतबाट सञ्चालन भएको यस 10 वर्ष अवधिको परियोजनाले नेपालका 7 वटै प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा आफ्ना क्रियाकलाप अगाडि बढाएको छ। यस परियोजनालाई स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट तयार भएको कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाका रूपमा लिएको छ। यस परियोजनाले कृषि क्षेत्रको आधुनिकीकरणका लागि भूमिको वैज्ञानिक उपयोग, आधुनिक कृषि प्रविधिहरूको अवलम्बन, कृषिमा यान्त्रिकीकरण, कृषि उपजहरूको प्रशोधन तथा बजारीकरण, पूर्वाधारको विकास, कृषि अनुसन्धान शिक्षा प्रसारण प्रणालीको सुदृढ समन्वय एवं आधुनिकीकरण, प्रतिफलमा आधारित प्रोत्साहन प्रणालीको अवलम्बन, गुणस्तर नियन्त्रण तथा खाद्य स्वच्छता अभिवृद्धि र वातावरण परिवर्तन अनुकूलित कृषि प्रणाली अवलम्बन गर्ने रणनीति अपनाएको छ। परियोजनाले कृषि भूमिको उर्वरा शक्ति, बाली उत्पादन क्षमता र स्थानीय सम्भाव्यताका आधारमा विशिष्टीकृत कृषि उत्पादन क्षेत्रलाई साना व्यवसाय केन्द्र पकेट, कृषि उत्पादन ब्लक, व्यावसायिक उत्पादन तथा प्रशोधन केन्द्र जोन र वृहत व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोनको रूपमा विकास गरेको छ। परियोजना अवधिभरमा 15,000 पकेटहरू, 1,500 ब्लकहरू, 300 जोनहरू र 21 सुपर जोनहरूको स्थापना गर्ने लक्ष्य लिएको छ। परियोजनाको प्रथम 5 वर्षमा 7,657 पकेट, 1,587 ब्लक, 177 जोन र 16 सुपर जोनहरू स्थापना भइसकेका छन्। विशेष गरी जोन र सुपर जोन मार्फत निर्यातयोग्य कृषि उपजहरूको गुणस्तर तथा बजारीकरण गरी रोजगारीका अवसर तथा देशको समृद्धिमा योगदान गर्ने यस परियोजनाको सोच अनुसार अन्य कृषि उपजको साथसाथ कफीको उत्पादन वृद्धिका लागि परियोजनाले आफ्ना गतिविधि सञ्चालन गरेको छ। कफीको उत्पादनका लागि भूमिको वैज्ञानिक व्यवस्थापन, आधुनिक कृषि प्रविधिको अवलम्बन, यान्त्रिकीकरण, रासायनिक र प्राङ्गारिक मल व्यवस्थापन, सिंचाई पूर्वाधार विकास, पोस्ट हार्वेस्ट सामग्री व्यवस्थापन तथा केन्द्रको स्थापनामा परियोजनाले जोड दिएको छ। परियोजनाले कफी उत्पादनका विशिष्टकृत क्षेत्रहरूको निर्माण गर्ने, नेपालको निर्यातयोग्य वस्तुका रूपमा रहेको कफीको मूल्य अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, कफी व्यवसायलाई सम्मानजनक नाफामुखी व्यवसायका रूपमा विकास गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, कफीको क्षेत्रमा काम गर्ने बहुसरोकारवाला निकायहरूबीचको कार्यमूलक समन्वय मार्फत प्रभावकारी सेवा प्रवाहको सुनिश्चित गर्ने गरी आफ्ना गतिविधि बढाएको छ। विगतदेखि कफी व्यवसायमा नेपालमा नै चर्चित रहेको गुल्मी जिल्लामा वृहत व्यवसाय कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर्जन विकास कार्यक्रम लागू गरियो। सुरुमा यस सुपर्जन कार्यान्वयन इकाइले गुल्मी, पाल्पा, अर्घखाँची, स्याङ्जा र प्युठान जिल्लामा कफी विकासका कार्यक्रम सञ्चालन गरेको थियो। पछिल्लो समयमा गुल्मी जिल्लाफी सुपर जोनका रूपमा कायमी रह्यो भने पाल्पा, अर्घखाँची, स्याङ्जा र प्युठान जिल्लामा व्यावसायिक उत्पादन तथा प्रशोधन केन्द्र जोनका रूपमा कफीको उत्पादन वृद्धि तथा व्यावसायिकता प्रवर्धनका गतिविधि सञ्चालन गरिएका छन्। हाल गुल्मी जिल्लामा सुपर जोन अन्तर्गत कफीको व्यवसाय खेतीका लागि क्षेत्र विस्तार कार्यक्रम, जग्गाको चक्लाबन्दी कार्यक्रम, कफीका बोटहरूका लागि स्थायी तथा अस्थायी छहारी व्यवस्थापन कार्यक्रम, मझौला सिंचाई संरचनाको निर्माण, 50% अनुदानमा कफीका लागि आवश्यक मल तथा उत्पादन सामग्री वितरणका कार्यक्रम लागू गरिएको छ। यो परियोजनाले
कफीको क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ, जसमा चाहिँ हाम्रो कफीको क्षेत्र विस्तार कार्यक्रमहरू गरिराखेका छौँ। त्यस्तै चक्लाबन्दीका कार्यक्रमहरू विभिन्न पालिकामा पालिकाका विभिन्न वडामा हामीले गरिराखेका छौँ। यी कार्यक्रमले कफी खेतीको परिमाण बढाउन मद्दत गरेका छन्। यसै सुपरजन विकास कार्यक्रम अन्तर्गत नर्सरी सेड हाउसको निर्माण, कफी प्रशोधनका लागि यन्त्र उपकरण वितरण, कफी प्रशोधन केन्द्रको स्थापना, कफी कृषकहरूका लागि कफी उत्पादन तथा व्यवस्थापन सम्बन्धी तालिम र कफी कृषक पाठशालाको निर्माणका क्रियाकलाप सञ्चालनमा आएका छन्। यी गतिविधिले कफी खेतीको परिमाण बढाउनुका साथै कफीको बजार व्यवस्थापनमा मद्दत पुगेको छ। यस कार्यक्रमले विगतदेखि कफी खेती गरिरहेका गुलमेली कृषकहरूको उत्पादनको बजारीकरणमा सहयोग पुग्नुका साथै व्यवसाय कफी खेतीमा लाग्न कृषकहरूलाई उत्साही बनाएको छ। हामीले तालिममा त लगभग हामी नर्सरीदेखि रोप्ने, फल फलाउने, टिप्नेसम्म काट छटका कुराहरू सिकिसकेका छौँ केही, र हामीलाई अझै पनि यसलाई निरन्तरता दिनका लागि हाम्रा विभिन्न सङ्घहरूले अझै पनि यसरी सहयोग गर्दै जानुभयो भने हामीलाई अझै सहयोग पुग्नेछ। राष्ट्रिय प्राथमिकता र स्थानीय सम्भाव्यताका आधारमा तोकेका पूर्वाधार भएको र तोकेको बाली वस्तुमा न्यूनतम 1000 हेक्टरमा सञ्चालन भएको वृहत व्यवसाय कृषि उत्पादन तथा औद्योगिक केन्द्रका रूपमा विकास गर्ने गरी कफी सुपरजन विकास कार्यक्रम लागू गर्नु अनिवार्य थियो। परियोजनाले सो कार्य गरेको छ। वर्तमान समयमा कफीप्रति आम जनताको आकर्षण बढेको, कफीको आन्तरिक माग समेत देशभित्रको उत्पादनबाट पूर्ति हुने अवस्था नरहेको सन्दर्भमा यो कार्यक्रम राष्ट्रिय प्राथमिकताभित्र पर्ने विषय नै हो। गुल्मीमा विगतदेखि नै कफी खेती सफल भइसकेको सन्दर्भमा स्थानीय सम्भाव्यता पुष्टि भइसकेको विषय थियो। यस जिल्लामा कफीको प्रशोधन तथा बजारीकरणका लागि ठोस पूर्वाधार स्थापना भइसकेको सन्दर्भमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको सुपरजन कार्यक्रम मार्फत वृहत व्यवसायिक कफी उत्पादन तथा गुल्मी जिल्लालाई कफीको औद्योगिक केन्द्रको रूपमा विकास गर्ने कार्यक्रम सफलतातर्फ उन्मुख भएको छ। कफीको आन्तरिक माग पूरा गर्दै निर्यातयोग्य अवस्थामा पुर्याउने नेपालको राष्ट्रिय प्राथमिकताको परिपूर्तिका लागि योगदान दिने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पाल्पा, अर्घखाँची, स्याङ्जा र प्युठान जिल्लामा व्यावसायिक उत्पादन तथा प्रशोधन केन्द्र जोनका रूपमा कफीको उत्पादन वृद्धि तथा व्यावसायिकता प्रबन्धनका गतिविधि सञ्चालन गरेको छ। बिरुवाबाट चाहिँ फलसम्म ल्याउनको लागि आवश्यक पर्ने विविध किसिमका औजार उपकरणहरू हुन्छन् कफीसँग सम्बन्धित। जस्तै खडाल खन्ने मिसिन चाहिँ सुरुमा खडाल खन्न दिन्छ भने लास्टमा कफी टिप्ने चाहिँ हजुरको फ्रुट पिकरहरू लगाएको हुन्छ। कटिङको लागि चाहिँ हामीले विभिन्न किसिमका सेकेचरहरू अनि प्रुनिङ सर पनि दिन्छौँ, र लास्टमा फलको लागि गर्नको लागि चाहिँ विभिन्न किसिमको प्रशोधनको सामग्रीहरू, जस्तै हजुरको चेरीलाई पार्समेन्टहरूलाई चाहिँ चेरीबाट पार्समेन्ट बनाउने, त्यसपछि फेरि त्यसलाई चाहिँ बिनलाई रोस्टिङ गरेर त्यसबाट चाहिँ पाउडर बनाउने विभिन्न किसिमको प्रशोधनका सामग्री पनि वितरण गर्छौँ। यस अन्तर्गत उन्नत प्रविधिको कफी क्षेत्र विस्तार, कफीका बिरुवा वितरण, कृषकलाई परामर्श दिने, साना सिंचाइ संरचना निर्माण, कफी प्रशोधनका सामग्री खरिदमा 85%सम्म अनुदान दिने कार्य गरिएको छ। कफीको बाली वस्तुमा न्यूनतम 500 हेक्टरमा सञ्चालन भएको वृहत व्यवसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोनका रूपमा गुल्मी जिल्लासँग जोडिएका पाल्पा, अर्घखाँची, स्याङ्जा र प्युठान रहेका छन्। विगतदेखि धेरथो रूपमा कफी खेती गरिएका पाल्पा, अर्घखाँची, स्याङ्जा र प्युठान जिल्लामा कफीजन विकास कार्यक्रम तथा विगतदेखि कफी व्यवसायमा नेपालमा नै चर्चित रहेको गुल्मी जिल्लामा कफी सुपरजन विकास कार्यक्रम सञ्चालन गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले निर्यातयोग्य वस्तुका रूपमा रहेको कफी उत्पादनमा कृषकको आकर्षण बढाउन सफल भएको छ। परियोजनाको क्रियाशीलतासँगै कफी खेतीको क्षेत्र विस्तारमा उल्लेखनीय सफलता मिल्ने क्रम सुरु भएको छ। पहिला भइराखेको जति थियो त्यो घटेको थियो, त्यो घटेकोलाई अहिले पुनर्स्थापित गर्न, अलिकति वृद्धि गर्न चाहिँ सहयोग गरेको छ। अझ सुपरजोनको कार्यक्रमबाट जति हुनुपर्ने हो अझ त्यो अझै भइसकेको छैन। खास गरी कफीको यो टिपाइदेखि लिएर लगाई झन्झटिलो एकैपटक नपाक्ने र धेरै एकैचोटि अरू बाली जस्तो आम्दानी पनि नहुने, बिस्तार बिस्तार हुँदै जाने भएको भएर
पहिलाकादेखि त्यति धेरै संलग्न हुनुभएको छैन। अब तर बजारको माग हेर्दाखेरि अब नेपाली कफी अर्ग्यानिक कफीको प्रशस्त माग छ। जैविक कफी तथा मसला उद्योग सञ्चालन गरी कफी खेती सङ्कलन प्रशोधन र बजारीकरणको कार्य गरिरहेका अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 6 ठुला पोखराका कृष्ण प्रसाद पाण्डे सामूहिक प्रयासबाट कफी खेती मार्फत रोजगार तथा स्वरोजगारको बाटो पहिल्याउन सफल गुल्मी जिल्ला सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्पेकको मिश्रित कफी कृषक समूह र स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 11 माया टारीमा शान्ति कफी ट्रेड नामक उद्योग स्थापना गरी नेपालको कफी जापानको बजारसम्म पुर्याउने कार्य गर्दै नेपालको पहिचान उच्चो बनाउने काम गरिरहेका बुद्धराज अर्यालका कामलाई सहज र सार्थक बनाउने कार्य परियोजना मार्फत भएका छन्। विगत 3 वर्षदेखि हामी प्रधानमन्त्री कृषि आजीवन परियोजना एकाइसित समन्वयमा छौँ। उहाँसित मिलेर सहकार्यमा काम गरे हामी उहाँहरूबाट चाहिँ अहिले चाहिँ एउटा चाहिँ यो हाम्रो छत्रदेवमा अथवा हाम्रो अर्घाखाँची जिल्लामै कफी भुट्ने चाहिँ मेसिन चाहिँ थिएन। एउटा मिसिन चाहिँ यहाँ हामी उहाँहरूको 12.5 लाख रुपियाँ अरू हामीले लगानी लगाएर एउटा त्यो ल्यायौँ। उहाँको सहजीकरण राम्रै भयो। प्रत्येक वर्ष नै उहाँलाई क्षेत्रफल विस्तार कार्यक्रम त हामीले प्रधानमन्त्री कृषि आधारको परियोजनाबाट नै हामीले गऱ्यौँ र त्यसपछि लगत्तै फेरि हामीलाई अलिक उत्पादन दिने उत्पादनमुखी भइयो र केही उत्पादनहरू हाम्रो किसानहरूले गर्न थालिसकेको अवस्थामा हामीलाई यसलाई चाहिँ फेरि व्यवस्थित रूपले कसरी चाहिँ यसलाई प्रोसेसिङ कसरी गर्ने भन्ने विषयमा हामीलाई यो पल्पर मसिनहरू अनि यो तपाईँ हलर मसिनहरू र यो लेबलिङ प्याकेजिङ मसिनहरू उहाँहरूले नै उपलब्ध गराउनु भयो। यो भनेको एकदम विदेशी मुद्रा आर्जन गर्ने चिज हो। यो सजिलैसँग चाहिँ यो विश्व बजारमा यो कफीलाई निर्यात गर्न सकिन्छ। जस्तै यो स्याङ्जाको चाहिँ यो सन्दर्भमा भन्नुपर्दा झन्डै मैले 15-16 वर्षदेखि चाहिँ मैले यो स्याङ्जाको कफीलाई जापानको बजारमा पठाइरहेको चाहिँ अवस्था छ र स्याङ्जामा जति कफी उत्पादन भए पनि यो हामीले यो जापानको बजारमा पठाउन सक्छौँ र स्वदेशमा पनि चाहिँ हामीले बेच्न सक्छौँ। विशेष गरी 800 मिटरदेखि 1600 मिटर उचाइ भएका पहाडका भिराला जग्गामा समेत कफी खेती गर्न सकिने भएकाले परियोजनाका कफी जोन तथा सुपर जोन विकास कार्यक्रमले नेपालको पहाडी भूभागको जमिनको व्यावसायिक उपयोगमा टेवा पुर्याउन थालेको देखिन्छ। नेपालको मध्य क्षेत्रका पहाडी जिल्लामा कफी खेतीमा पुनर्जागरण ल्याउनमा पनि यसको भूमिका महत्त्वपूर्ण देखिएको छ। यहाँ त्यस्तो अरू त्यति राम्रो नगरे अरूभन्दा मैले राम्रै लाग्छ कफी। त्यसमा पहिला सुन्तला नि लगाएँ, सुन्तला पनि त्यति राम्रो भएन भने कफी राम्रो भयो। अहिले पहाडी क्षेत्रमा परम्परागत रूपमा लगाउने गरेका बाली नालीहरूलाई आजभोलि बाँदर लगायत जङ्गली जनावरले धेरै नै क्षति पुर्याउन थालेको सन्दर्भमा बाँदरले क्षति पुर्याउन नसक्ने कफी एउटा वैकल्पिक बाली बन्न सक्ने देखिएको छ। नेपालको अर्ग्यानिक कफीले विश्वभरका कफी पारखीहरूका लागि सकारात्मक छाप छोडेको सन्दर्भमा कफी खेती मार्फत निर्यात प्रवर्धन गर्न सकिने सम्भावनाको ठोका खुलेको छ। कामको खोजीमा विदेश जान तमतयार युवावर्गलाई कफी खेती प्रशोधन र बजारीकरण मार्फत स्वदेशमा रोजगारका अवसर खोज्न सकिन्छ भन्ने सन्देश कर्मठ व्यक्ति तथा समूहहरू मार्फत दिन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सफल भएको छ। परियोजना सञ्चालन भएको 7 वर्ष पुरा भइरहँदा यस परियोजनाले प्राप्त गर्नुपर्ने दस्तावेज अनुसारको बजेट र जनशक्ति प्राप्त गर्न नसके पनि अन्य विदेशी लगानीका परियोजनाभन्दा निकै उत्साहजनक प्रतिफल प्राप्त गर्न सफल भएको देखिन्छ। राज्यलाई विदेशी ऋणको भारी नबोकाई नेपाल सरकारको नियमित आर्थिक स्रोत र संगठित जनशक्तिबाटै यति ठूलो प्रगति हुनु राज्यका लागि पनि उपलब्धिपूर्ण कार्य हो। आगामी दिनमा यस परियोजनालाई थप व्यवस्थित र स्रोत साधनले भरिपूर्ण बनाउँदै अथाह सम्भावना बोकेको नेपालको कृषिलाई थप आधुनिकीकरण र व्यवस्थितीकरण गर्दै आर्थिक विकासको मेरुदण्डका रूपमा अगाडि बढ्न सकोस् हाम्रो यही कामना।